अमिलो छ नि त त्यही भएर कस्तो मिठो छ अमिलो भनेपछि यो दुई जिउ देब्रेको दाहिने हो पाता दुखेको तपाईँ हो दाहिने मुखभरि लाग्यो भात ढिलो भयो क्या होइन अघि नै अरू भान्सा पनि गरियो अनि यो पनि गर्दाखेरि 2 भान्सा गर्दा ढिलो भयो हेलो एभ्रिवान झोरले स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा तपाईँहरू सन्चै हुनुहुन्छ तिमी सन्चै छौ बहिनी सन्चै छु हामी चाहिँ सन्चै आरामै छौँ एकदम यो पारामा अहिले चाहिँ हामी साँझ परिसकेको छ देख्न सक्नुहुनेछ अनि अहिले चाहिँ हामी घरमा खानासाना बसाएर चाहिँ चोकतिर जाँदैछौँ साथीहरू किनकि हजुर मम्मी खुसी म 3 जना चाहिँ आज मुकबाङ गर्ने पऱ्यौँ क्या धेरै भयो नि त मुकबाङ नगरेको त्यही भएर नि मुकबाङ गरौँ भनेर सल्लाह गरेर चाहिँ के भन्छ अरे उताको अन्डाहरू लिनु हिँडेको आज हामी अन्डा करी र खाना खाने भन्ने कुरो भयो सल्लाह भयो अनि त्यही भएर हिँडेको हामी चोकतिर अन्डा लिनुको लागि अन्डा किन्नु अब अझ अर्ग्यानिक अन्डा आफ्नै पोथीको अन्डा खानु हुन्थ्यो नि पोथीले अन्डा पारेको छैन अस्तिको चल्ला काटिहाल्यो त्यही भएर नि हामी जाँदैछौँ साथीहरू त्यही हो हेर्दै गर्नु होला स्याहाँ भएँ म साथीहरू अहिले चाहिँ हामी भान्सामा छौँ खुसी अनि म चाहिँ 2 जना यहाँ चाहिँ पाक्दैछ हाम्रो अन्डा मैले उसिन्दैछु अन्डा करी बनाउनुको लागि अनि यहाँ चाहिँ खाना बनिसकेको छ अब भने यसलाई निकालेर तासेर त्यसपछि बनाउनुपर्ने छ अनि मैले चाहिँ यहाँनिर के भन्छ अरे यहाँ टमाटर अनि त्यसपछि यहाँ उयो पनि छ मर मसलाहरू क्या लसुन अदुवा पनि के अरे पिसेर राखिसकेको छु अब भने यो निकाल्नु पर्ने हुन्छ हाम्रो अन्डा चाहिँ उसिनिसकेको छ अब यसलाई चाहिँ टक्कसँगले खुसीले र मैले तास्छौँ बिस्तारै पानी नपो है खुसी र म हो कि आजको भान्सा अनि हजुर मम्मी आराम गर्नु हुँदैछ अनि बुढी मान्छेलाई के होइन यहाँ गर्नु लाउनु भनेर अनि अरन्टुगा पनि खाने भन्दै थियो तिनीहरूलाई यो राखिदिनु पर्यो 2टा तिनीहरू त अघि मासु भात खाएर बसिरहेछ उनीहरू चाहिँ मासु खायो उनीहरूले हामीले अलिक नखाने खालको मासु पऱ्यो नि त त्यही भएर अनि यो चाहिँ अरन्डी र टुगा खान्छ होला कि जस्मिनको खान्छ ल तासौँ न त है ल साथीहरू अब चाहिँ भने हाम्रो तरकारी पकाउन सुरु गरिसकेको छु मैले टमाटर धेरै हुन्छ है क्या हो टमाटर र मसला भुट्दैछु अनि हाम्रो यहाँ अन्डा रेडी भएर बसेको छ राखेको छु बसेको छ होइन राखेकी छु कसले गीत बजाउनु चाहिँ यत्रो हुन्छौँ कस्तो दिएर आज बर्थडे छ कि ए गाडी भयो अब यसलाई पहिले पकाएर चाहिँ अब हुन त मैले यसरी बुवाले पकाउँथेँ जहिले पनि मैले पकाउँदिनँ थिएँ अन्डा करी बनाउँदाखेरि घरमा पनि आज मैले फर्स्ट टाइम बनाउँदैछु कस्तो हुन्छ हेरौँ ल साथीहरू हाम्रो अन्डा करी चाहिँ बनिसक्यो कि तर मैले दाल बनाइनँ कि आज मिस्टेक गरेछु मैले दाल बनाइनँ हेर्नु अनि त्यही भएर अब यसमा पनि अलिकति रस हाल्नु म बाध्य हुन्छु किनकि थोरै रस हाल्नु पर्यो होइन यसमै अलिक हल्का ग्रेभी यो त ग्रेभी भइहाल्यो अब हल्का रस हालिदिनु पर्यो अनि फेरि रस बिना भात खानु सकिँदैन होइन त्यही भएर क्या कस्तो हुने हो थाहा छैन फाइनल्ली मैले चाहिँ खानाको परिकारहरू बनाइसकेको छु अनि हजुर मम्मी त झन्डै निधाम पनि भयो होला कपाल जिङ्रिङ छ भर्खरै उठेर आउनु भइरहेछ आज फेरि अलिक ढिलो भयो क्या होइन अघि नै अरू भान्सा पनि गरियो अनि यो पनि गर्दाखेरि 2 भान्सा गर्दा ढिलो भयो अहिले 7:30 भइसकेको छ अब चाहिँ भने हामी खान्छौँ मसँग चाहिँ अब हामीसँग चाहिँ के छ भन्दाखेरि चाहिँ खाना छ अनि अन्डा करी छ अनि त्यो चाहिँ यहाँ मुलाको अचार छ हाम्रो माइली बहिनीको घरदेखि ल्याएको मुलाको अचार माइली बहिनीले बनाएको अनि चाहिँ 1 गिलास पानी छ खुसीको छैन अरे क्या एकै ठाउँमा हुन्छ है एकै ठाउँ हुन्छ अनि त्यही यत्रो बेर लाग्यो 1 घन्टा जति नै लाग्यो होला मलाई बनाउनुको लागि यति मात्रै बनाउनु अघि 1 भान्सा बनाएर खाइसकेको सबैलाई फेरि 1 भान्सा गरेर 2 भान्सा भयो नि त अनि त्यही भएर ढिलो भयो अनि त्यही अब फेरि आज हामी चाहिँ मेरो अन्तरी बहिनी खुसी राणा मगर अनि हजुरआमा पूर्णमाया मगर अनि म अनुराणा मगर आइसकेका छौँ हामी मुकबाङ गर्नको लागि अनि मुकबाङ गर्न चाहिँ एकदमै रहर गर्ने चाहिँ हाम्रो खुसी मगर हो नि त त्यही भएर नि उसको लागि भनेर मैले आज चाहिँ स्पेसल गरेको ल अब हामी धेरै हल्ला नगरिकन खान्छौँ एकदमै भोक पनि लागेको छ होइन हजुर है ल खाउँ ल अब हामी खान्छौँ कस्तो भयो टेस्ट गरी हेरौँ एकचोटि
म त तर खासै धेर भोक लागेर होला खानु पनि मन लाग्दैन आज मलाई दिउँसो खाजा पनि खानु मन लागेन क्या थोरै धेर भोक लाग्यो भने झन् खानु मन लाग्दैन ल हामी चाहिँ खानु सुरु गऱ्यौँ हामी सँगसँगै खाएर इन्जोय गर्नलाई त किन हल्लिँदैछ यो टेबल खै ए अचार मलाई पनि ल्याइदिएन अचार एक बट्टा अचार 4 दिनमै सक्यो हाम्रो अहिले लाएर खाउँला न हजुरलाई लगाइदिएन दाल बनाइन म त दाल बनाउनु कस्तो भुसुक्कै बिर्सेछु हौ एउटा मात्र आउँछ त तपाईँलाई 3टा हजुर मलाई 2टा कस्तो मिठो छ हजुर रस अलिक भएन रस खानु भयो कोपीको रस छ खानु हुने हुन्छ हुन्छ यहीँ छ कोपीको रस पनि छ बनाएको म त हाँस्यो खानु मलाई मलाई फुक्को खानु लाग्छ मतलब अचार चाहिँ एकदम दामी छ हाम्रो अन्जुले बनाएको अचार अन्जुले मिठो मिठो अचारहरू बनाउँछ मुला पनि हुँदैन उतो पनि हुँदैन मुला पनि हुँदैन होइन खुसीले माम खाएको धेरै छक्क नपर्नु होला उसले मैले भन्दा धेरै नै खान्छ पानी चलाउनु भएको छैन मेरो हाम्रो हजुरमा चाहिँ अलिक बिरामी हुन्छ जस्तो पाता दुखेर देब्रेको दाहिने हो पाता दुखेर तपाईँ हो दाहिने मुखभरि लाग्यो भात यता पनि बाहिर खाएपछि सट्टै यस्तो कुहिनु देख्यो यस्तो गरेर अप्ठ्यारो हो त हुन्छ भएछ नि त मुला ल्याइदिउँ भयो त अलिक सानी थिएस् मुलाको अचार चाहिँ गाँसेपछि लाइन्छ फेरि अमिलो छ नि त त्यही भएर कस्तो मिठो छ अमिलो भनेपछि यो 2 जिउ चाहिँ हुनै नपर्ने यतिकै पनि रुच्ने है रुच्छ झार्नु पर्यो टमाटरको रङ कस्तो धेरै आएको आज धेरै टमाटर हालिदिएको नि त आधी केजी जति त थियो होला नि टमाटर अब काँचो काँचो छ के काँचो टमाटर अब काँचो मात्र हाम्रो दाल पाकेको कलर लगेको छ हाम्रो पाकिरहेको छ जाँड नखाएको थुप्रो भयो मैले त जाँड नखाएको थुप्रो भयो मिठो जाँड खानु मन लाग्यो बाबु मजदुरको जाँड मिठो बनाउनु भन्दा हाम्रो त कुन खालको मर्चा नै भएन मिठो थोरै लगाएको झन् कस्तो छ
नानी आज माम नखाइ सुतो म बाहिर गएर सुतेको त्यतिकै सुत्यो माम हामी भजन गरेर आउँदाखेरि सुतिरहेछ अन्त ल भयो जुठो हातले नै समाउनु पर्यो हुँदैन त दाहिने हातले सकिन्छ भात रासन सकिन्छ त्यति कस्तो हल्दी हौ यो यस्तो मुस्दा खोइ म धेर भयो भात त भातै खानु सक्दिनँ हौ ग्यास्ट्रिक बढेको हो कि अप्ठ्यारो भयो दुहो के टेक्नु के भएर के भयो अब त्यत्रो खाँदिरहेको चुइदिएर गरे नमाग है छ त भात कसले माग्दा म अझ क्या धेरै पाछु यस्तो नखाने पुग्छ भइरहेको फेरि खानु न हामी त यतिको उमेरमा त यस्तो त खान्थ्यौँ दुई थाल ए तँ भन्नु अहिले बुढी भयो त हो म त तरुनी हँ? म तरुनी भात कहिले खाने माम भयो खान्छ र खानु ल ल तपाईँ खान्न छ त यहाँ फेरि त्यो म चाहिँ फेरि यो अरू कुरो भने खानु सक्ने मान्छे भात चाहिँ खानु नसक्ने मान्छे डोन्ट माइन्ड गाइज होइन अब दबाई खानुपर्ने छन् आज त मङ्गलबार नि नेट अझै चलेन अघि दिउँसो त एकछिन चलेको थियो चलेन नेटको खराबले गर्दा साथीहरू भिडियो बनाएको अपलोड गर्नु पनि पाइँदैन भनेको बेला रिचार्ज हुँदैन एमबी तान्नु पनि फेरि त्यही माथि एमबी पनि चल्दैन डाटा पनि साह्रो छ हजुर हाम्रो त झोल पुगेन पुग्यो मलाई चाहिँ थुप्रो भयो एक्सक्युज मी अब के गर्नु क्यामेरामा कोही हुनुहुन्न एङ्गल मिलाउनु पर्यो होइन यसो हेरेको कति मिनट भयो भिडियो भनेर खानु न खानु तपाईँ चाहिँ भो लागेर रुचुन्जेल तपाईँ सक्दैन छ र त्यत्रो सक्ने रहेछ कडी छिन् मेरी बहिनी अचार यो
हामी दिदी बहिनी खालमा अलिक खाना धेरै खाने भनेको खुसी मात्र हो त अरूले पनि खासै खाँदैन नि टुगा त यति खान्छ टुगाले खाँदैन अरन खान्छ टुगाले यति खान्छ म जति नै म यति खान्छु ऊ खान्छ निकै थप्रो मान्छे चाहिँ यस्तो छ मरिसकेको छ त्यो भात खाएको कहाँ जान्छ के गर्छ त्यो भातले म त खान्छु तर कपाल पनि फुकिसकेको छ पुग्यो हजुरको कपाल थाई कट छ नि त फेरि थाई कट स्टाइल खाइसो ल माया गरेर खाइदिनु न खाइदिनु साथीहरू होइन अरानी टुगा म हजुरमा मात्रै मुखबाङ गर भने नि भिडियोहरू बनायो भने एउटा मान्छे रिसले चुर हुन्छ नि त चुर अनि त्यही भएर उसलाई उसको रहर पुर्याइदिने मेरो चाहिँ उ छ क्या मन छ पुग्यो आज त है अस्ति पनि बनाएको सरासरी 2 चोटि भयो अब चाहिँ केराको दाम्चा काट्छु र अनि त्यसको मुखबाङ गर्ने केराको दाम छ मसिनो पार्नु ल क्या हेर्दा त्यो केराको भित्र हुन्छ त सेतो क्या त्यही खानु क्या चाइनिज जस्तै ए त्यो दाम्चाको भित्रको पोसाको होइन त्यो दाम्चाभित्र सेतो हुँदैन गुबा अगाडि सक्नु क्या रानी दिएछ हजुर मम्मी अगायो हजुर मम्मी त चटचुट कस्तो राम्रो गर्नुहुन्छ र हजुर मम्मीलाई मुखबाङमा ल्याउनु मन लाग्छ किनकि मजाले खाइदिनुहुन्छ नि त सक्यो मेरो चाहिँ फेरि यो के रोग लाग्दैछ कि फेरि के खाइसक्ने बित्तिकै कस्तो भित्रबाट उलुक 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 हुनुहुन्छ धामी लाउनुपर्छ कि डक्टर लाउनुपर्छ कि बोयफ्रेन्डले आएर मुसार्नु पर्छ कि के हो के मतलब बुझ्न सक्दिनँ कर विचार गर्नु पर्यो विचार गरेर साइला चिल्ले कुखुरा लाला अरे धेर भयो छोड अचार राख है त्यो अचार चाहिँ राख्नुपर्छ यति धेर भयो त्यो सक्न हुनु त अनि यत्रो मान्छेले त्यत्रो भात खाएको अनि के हौ यो खानु यो अलिकति यो लाएर भो भो मैले टमाटर नै मन पर्दैन चटपटेमा काँचो मात्र मनपर्छ त्यसो भए त भोलि टमाटरको मुखबाङ गर्ने है भन्दा के त मसला आज खुसीले हामीसँग मुखबाङ गर्नु भनेर भात भोक लागि पनि नखाइकन बसेको अहिलेसम्म थाहा छ नि साथीहरू यति सक म त सकिदिएँ है हाम्रो हजुर मम्मी ठिक हुनुहुन्छ ठिक बा हजुर अझै खानुहुन्थ्यो जुठा छरिएछ धेरै यता यहाँ छोड्नु आँट्यो र पो अनि यो भोलि कुतीवाला राख्नु ल बा नानी खान्थ्यो नानीलाई छ त राखिदिनु भएको छ लगिसकेको पर राति भोकाउँछ ल भनेर ल साथीहरू अब हामीले खाइसक्यौँ हजुर मम्मीलाई भन्नु आजको खानकी कस्तो लाग्यो ठिकै लाग्यो काइदा लाग्यो अब ठुली नातिनीले बिहे नगरुन्जेल चाहिँ खानु पाउनु हुन्छ होइन पाउँछ ठुली नातिनी पहिलो गएपछि बिहे गरेपछि त कसले अब नानीहरूले जानेको छैन गरेको छैन के गर्नु र कहिले काहीँ बुवाले चाहिँ फेरि मैले लिएर बुवाको चाहिँ एउटै हुन्छ प्राय नि बस्न एकछिन यहाँ भिडियो इन्ड गर्छु अचार राख ल अब हामी सुत्छौँ होइन यति राति पनि भइसकेको छ यस्तो बनाउँदैन नि त
खुवाउनु चाहिँ हुन्छ है खुवाउनु चाहिँ खुवाउँछ तर भिडियो चाहिँ बनाउँदैन भन्दैछ भाइको भिडियो चाहिँ बनाउँदैन बुवाले नि भिडियो बनाउनु थाल्नु भन्दाखेरि म त बुवाको अगाडि लाज लाग्छ क्या बुवालाई पनि मुखबाङमा ल्याउने कहिले काहीँ भन्छु फेरि मलाई लाज लाग्छ बुवाको अगाडि त साथीहरू मलाई बोल्नु नै लाज लाग्छ डर पनि होइन क्या खै के भएको नि हामीलाई बुवासँग बोल्नु डर लाज लाग्छ क्या 10 मिनट मलाई मात्र लाग्छ जस्मिन र यो मात्रै हो बाबासँग बोल्ने भनेको नत्र हामी अरानी टुगा म अन्जु पनि त्यो बुवासँग मजाले नबोल्ने त्यो बिहे गर हामी पनि त्यही हो त्यो काम परेको बेला बोल काम परेको बेला अनि त्यसपछि भात खाने बेला यसो आयो सँगै बस्यो यसो अलिअलि गफ सुन्यो बोल नत्र नि त्यो गफ पनि आउँदैन हामीलाई लाज लाग्छ के भएको म पनि त्यो हामीले रेस्पेक्ट भन्ने कुरो गरेको हो कि लाजले लपक्कै भएको हो कि हजुर म पनि बुवासँग त मेरो बुवासँग त फिटिक्कै बोल्नु थियो खाजा खानु बिउ लाउँथ्यो पछि पछि अनि खाजा खाने बेलामा आमाले ऊ बुवाको टोपीमा थाप भन्थ्यो बुवासँग टोपी माग्नु पनि लाग्ने त्यस्तो हुन्थ्यो अनि कसरी थाप्नुहुन्छ आफ्नै यसो ल साथीहरू अब हामी हाम्रो भ्लगलाई त्यतिर स्थगित राख्छौँ अनि हामी पनि मिममा गर्छौँ सुत्छौँ निन्द्रा फेरि पुग्दैन भोलि बिहान उठेर मकै खन्नु जानु पर्ने नै होला यो है भोलि ल आजको के अरे आजको हाम्रो भिडियो कस्तो लाग्यो मुखबाङ भिडियो होइन हेरेर पक्कै पनि इन्जोय गर्नुभयो होला भन्ने आशाका साथ अब लास्टमा आएर चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि भिडियोलाई मन पर्यो भने लाइक मन परेन भने पनि लाइक अनि त्यसपछि कमेन्ट गर्नु होला के कस्तो लाग्यो अनि त्यसपछि युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने अहिलेसम्म चाहिँ गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला अनि सकेसम्म साथीहरूलाई हाम्रो भिडियो चाहिँ पठाएर चाहिँ सेयर गरेर चाहिँ यसो हेरिदिनु होला है भनेर चाहिँ सपोर्ट गर्नु होला भन्दै हामी अर्को ब्लगमा भेट्ने बाचा गर्दै हामी बिदा हुन चाहन्छौँ साथीहरू बाई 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 बाई